planet, अब सब connected, upgrade to planet. नेपालीहरूलाई यति धेरै तलब दिने यी 5 देशहरू जहाँ रोजगारीका लागि तपाईँ जानुभयो भने भाग्य चम्किनेछ। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। प्राय मानिसहरू विदेशमा राम्रो नोकरी भेटाउन सकिन्छ कि भनेर खोजी गरिरहेका हुन्छन्, तर आर्थिक रूपमा बलिया देशहरूको नियम प्रवासी कामदारहरूका लागि निकै कडा हुन्छ। तर जुन देशमा यस्ता नियम सजिला र सहज हुन्छन् त्यहाँ सजिलै राम्रो नोकरी समेत पाउन सकिन्छ। हामी आज तपाईहरूलाई यस्तै केही देशहरूको विषयमा बताउन गइरहेका छौँ जहाँ प्रवासीहरू जान तथा बस्न निकै सहज र सरल हुन्छ, साथै अन्य देशको तुलनामा यी देशमा गएर काम गर्दा तलब समेत राम्रो पाइन्छ। खास गरी यस्ता देशमा त्यहाँको सरकारले न्यूनतम ज्यालाको कुनै सीमा राखेको वा तोकेको हुँदैन। यस्ता देशहरूको सरकार र उद्योग सञ्चालक मिलेर कर्मचारीहरूका लागि कमसेकम कति तलब आवश्यक पर्छ भन्ने कुरा तय गर्छन्। यी देशहरूमा उद्योगहरूबाट तय न्यूनतम तलब स्केल विश्वभरमै सबैभन्दा राम्रो न्यूनतम तलब दिने देशहरूको भन्दा निकै धेरै हुन्छ। यसका साथै काम गर्नुपर्ने अवधि र कर्मचारीले पाउने सेवा सुविधाको मामलामा पनि यी देश अन्य देशभन्दा निकै अगाडि छन्। त्यति मात्र होइन, विदेशी कामदारका लागि यहाँको लेबर ल निकै सहयोगी रहेको छ। प्रस्तुत छ एजेन्सीहरूको सहयोगमा जागिर खानका लागि विश्वमै स्वर्ग जस्तो आनन्द केही देशहरूको विषयमा तयार पारिएको यो सामग्री। नम्बर 1 मा रहेको छ स्विजरल्यान्ड। स्विजरल्यान्ड र नेपालको जल उही, जङ्गल उही, पहाड उही, हिमाल उही, तालतलैया पनि उस्तै, यस्ता धेरै कुरामा समानता छ स्विजरल्यान्ड र नेपाल बीच। रोमन साम्राज्यको पतनपछि जर्मनहरूको आक्रमणबाट जोगिन भागेकाहरू सुरक्षित स्थानको खोजीमा स्विजरल्यान्ड आइपुगेका थिए। यसको भूबनोट र यहाँको हावापानीले उनीहरूलाई साथ दियो। उनीहरू विभिन्न राज्य र सङ्घमा छरिएर बसे। बाह्य आक्रमणका कारण ती सङ्घ र राज्यहरूको भूगोल कहिले फैलियो, तिनै सङ्घ र राज्यहरू मिलेर 13औं शताब्दीमा स्विजरल्यान्ड सङ्घ बन्यो। 1848 मा सङ्घीय स्विजरल्यान्डको संविधान जारी भयो। त्यही संविधान नै राज्य व्यवस्था सञ्चालनको आधार बन्यो। 41,285 वर्ग किलोमिटरमा फैलिएको स्विजरल्यान्डको जनसङ्ख्या भने 85 लाख रहेको छ। स्विजरल्यान्ड भन्दा नेपाल भूगोल र जनसङ्ख्यामा 3 गुणा ठुलो छ, तर विकासमा स्विजरल्यान्डसँग नेपालको तुलना नै हुँदैन। 3000 कम्युन तथा नगर र 26 क्यान्टन मिलेर बनेको विविधतामा हुर्किएको देश हो स्विजरल्यान्ड। अब यस देशमा काम गर्न जाने कर्मचारीहरूले कतिको धेरै तलब पाउँछन् त त्यो विषयमा चर्चा गरौँ। स्विजरल्यान्डको न्यूनतम आय कति राम्रो छ भन्ने कुराको अनुमान एउटा घटनाबाट लगाउन सकिन्छ। सन् 2014 मा $25 प्रति घण्टाको न्यूनतम पारिश्रमिकको प्रस्ताव भएकोमा त्यसलाई अस्वीकार गरिएको थियो। यहाँ अहिले न्यूनतम पारिश्रमिक सम्बन्धी कुनै नियम त छैन, तर यहाँका ट्रेड युनियन कर्मचारी मिलेर न्यूनतम पारिश्रमिक तय गर्ने गर्छन्। बितेका 2 वर्षको अवधिमा न्यूनतम तलबमा कुनै परिवर्तन नहुनु भनेको स्पष्ट रूपमा यहाँका हरेक कामदारले प्रति घण्टा $25 भन्दा बढी पैसा कमाइरहेका छन् भन्ने हो। यो देशमा 2 प्रकारले विदेशीहरूलाई नोकरी अफर प्राप्त हुन्छ। युरोपियन युनियन तथा EFTA सदस्य राष्ट्रका नागरिकलाई निकै सहज र सरल ढङ्गले नोकरी प्राप्त हुन्छ। अर्को अन्य देशका मानिसको पढाइको आधारमा सीमित सङ्ख्यामा रोजगारी प्राप्त हुन्छ। नम्बर 2 मा रहेको छ स्विडेन। स्विडेन यस्तो देश हो जहाँका सबै जनता खुसी छन्। अझ त्यहाँका सरकारी कर्मचारीहरू त आफ्नो जीवनलाई सुन्दर र स्वस्थ बनाउन, सेवा दिन र पारदर्शी भएर काम गर्न नै लागिरहेका हुन्छन्। फलस्वरूप हतियार निर्माण गर्ने देशका सूचीमा अग्रणी स्थानमा नाम आउने भए पनि स्विडेनले सन् 1814 देखि कुनै पनि युद्धमा भाग लिएको छैन। नयाँ खोज र प्रविधिमा निकै अगाडि रहेको यो देश अति विकसित देशहरूमध्ये एक हो। यहाँका मानिसहरू सबैभन्दा धेरै धनी छन्। यहाँको रहनसहन पनि निकै उच्च स्तरको रहेको छ। सरकार पनि समाज कल्याणमा निकै ध्यान दिएको छ। यो एउटा यस्तो देश हो जसले गरिबीलाई समाप्त पारेको छ। यहाँ कुनै हडताल हुँदैन। यो विश्वको एकमात्र यस्तो देश हो जहाँ 7 सालको बच्चालाई पनि यौनबारे जानकारी दिइन्छ। स्विडेनमा कुनै पनि न्यूनतम तलबको पोलिसी छैन। यहाँको विभिन्न क्षेत्र तथा उद्योगहरू आफै मिलेर कर्मचारी तथा कामदारका लागि न्यूनतम तलबको सीमा तयार गर्छन्। सन् 2016 अक्टोबरमा यहाँको औसत आय 166 स्विडिश क्रोन अर्थात् प्रति घण्टा 2100 रुपैयाँ बराबर रहेको थियो। यहाँको न्यूनतम तलब प्रति घण्टा 1500 रुपैयाँको हाराहारीमा रहेको छ।
यसका साथै यहाँको सरकारले प्रत्येक साता 5 दिन मात्र काम गर्नुपर्ने र कर्मचारीले 25 दिनको पेड होलिडे र 26 पब्लिक होलिडेको सुविधा प्रदान गर्नुपर्ने नियम बनाएको छ। स्विडेन विदेशीहरूका लागि सबैभन्दा धेरै फ्रेन्डली देशको रूपमा पनि चिन्ने गरिन्छ। 3 मा रहेको छ डेनमार्क। उत्तर युरोपको एउटा देश हो डेनमार्क। यहाँ 54 लाख मानिसहरूको बसोबास रहेको छ। डेनमार्कमा थुप्रै टापुहरू छन् तर कुनै पनि पहाड छैन। डेनमार्क एउटा राजतन्त्र भएको देश हो र यो देशको राजधानी कोपनहेगन हो। डेनमार्क उत्तरी युरोपमा स्थित एउटा देश र डेनमार्क साम्राज्य र फरो टापुलाई मिलाएर बनेको वरिष्ठ सदस्य पनि हो। यो नर्डिक देशहरूको सुदूर दक्षिण भागमा स्थित छ। मुख्य भूमिको दक्षिणी भागमा जर्मनसँग जोडिएको छ। डेनमार्क स्विडेनको दक्षिण पश्चिम र नर्वेको दक्षिणमा रहेको छ। डेनमार्कमा सरकार संवैधानिक राजतन्त्रसँग सम्बद्ध एउटा संसदीय प्रणालीबाट चुनिन्छ। डेनमार्क 1973 पछि नै युरोपीय सङ्घको सदस्य बनेको हो। यसको साथसाथै डेनमार्क नेटो र OECD को संस्थापक सदस्य पनि हो। यो देश 2008 वैश्विक शान्ति सूचकाङ्क सर्वेक्षणमा आइसल्यान्ड पछि विश्वको दोस्रो शान्तिपूर्ण देश र संसारको सबैभन्दा कम भ्रष्ट देशमा सामेल रहेको छ। डेनमार्कमा पनि ट्रेड युनियन विभिन्न उद्योग र सरकार बसेर न्यूनतम तलब तय गर्छन्। यहाँको सरकारको पनि कुनै पनि न्यूनतम तलबको पोलिसी छैन। हालै ट्रेड युनियन र यहाँका उद्योगहरू बीच भएको सम्झौता अनुसार प्रति घण्टा $20 बराबरको न्यूनतम तलब स्केल तय गरिएको हो। प्रवासीहरूका लागि डेनमार्कको नियम तथा कानुन निकै खुकुलो छ। यहाँको कुल जनसङ्ख्यामा 8% मानिस विदेशी छन्। हालै यहाँको सरकारले प्रवासीहरूको विषयमा केही नियम सख्त बनाएको छ तर यहाँको जीवनशैली तथा जीवनस्तरलाई हेर्ने हो भने ती नियम उति कडा छैनन्। नम्बर 4 मा रहेको छ आइल्यान्ड। विश्वकै सबैभन्दा खुसी तथा सुखी देशको रूपमा आइल्यान्डलाई पनि मानिन्छ। यहाँ अपराध एकदमै कम हुन्छ भने आय स्तर निकै उच्च रहेको छ। आइल्यान्डमा काम गर्ने हरेक व्यक्ति आफसे आप ट्रेड युनियनको सदस्य हुन्छ। युनियनले यी कर्मचारीको तर्फबाट सम्बन्धित कम्पनीसँग न्यूनतम तलबको विषयमा कुराकानी गरिदिन्छ। यहाँ पनि सरकारको तर्फबाट न्यूनतम तलबको कुनै नियम बनेको छैन। हाल यहाँ प्रति महिना $2233 न्यूनतम तलब फिक्स गरिएको छ। यस अलावा कामका लागि सीमित घण्टा खट्नुपर्ने सहजता तथा शिक्षा र स्वास्थ्यमा सरकारले दिने लोभलाग्दो छुट अलग्गै हुन्छ। नम्बर 5 मा रहेको छ नर्वे। नर्वेमा पनि सरकारको तर्फबाट कुनै पनि न्यूनतम तलबको नियम बन्दैन। हाल नर्वेमा प्रति घण्टा $16 देखि $21 सम्म न्यूनतम तलब तोकिएको छ। यहाँ पनि युनियनहरूले नै यस्तो तलब तोक्ने गर्छन्। नर्वे पनि कुनै समयसम्म विदेशीहरूका लागि निकै नरम देशको रूपमा चिनिन्थ्यो तर पछिल्लो समय प्रवासीहरूको सङ्ख्या बढेसँगै यहाँको नियम समेत केही कडा भएको छ। दर्शकवृन्द, यी त थिए नेपालीहरूलाई एकदमै धेरै तलब दिने विश्वका यी 5 देशहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। आजको लागि भने तपाईहरु सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार। Planet, अब सबै कनेक्टेड, अपग्रेड टु planet, planet, planet।